50,000 अर्थात् राजपाल राई आज हामी बिहान आइपुगेका छौँ। हाम्रो मेयर साहब काठमाडौँबाट आइसक्नु भएको छ र काठमाडौँ गएर आइसकेपछि हातमा एउटा हामी चेक देख्न सक्छौँ। त्यही सम्भवतः यो राइज किङको हातको सिग्नेचर देख्न सक्छ। राइज किङ अर्थात् राजपाल राईको हस्ताक्षर जस्तो देखिरहेको छु मैले यहाँ। दत्त कुमार लिम्बूको नाममा चाहिँ 50,000 राइज किङ अर्थात् राजपाल राईले सिट पठाइसकेको हामी बुझ्न सक्छौँ। फरक खालको छ, भर्खर काठमाडौँबाट आइयो के अरे हिजो बेलुका, र यो हाम्रो राजेशपाल राई ज्यूले उता के अरे बाहिर कन्सल्ट गर्नु जानु भएको छ र त्यहाँ उहाँले आह्वान गरेर 2,50,000 चाहिँ नि के अरे सहयोग प्राप्त गर्नुभएको छ र उहाँले आफ्नो 1,00,000 गरेर जम्मा 3,50,000 चेक चाहिँ नि अस्ति हामीलाई दिनुभयो र दत्त दाईको नाममा यो चाहिँ यसरी काटिएको छ। यो चाहिँ सुम्निमा पारवाङ प्रतिमा निर्माणार्थ भइराखेको हाम्रो चाहिँ नि अभियान जुन छ त्यो अभियानको लागि हो र हाम्रो राजेश सरलाई मुरी मुरी धन्यवाद छ। अर्को कुरा यो कोलेपो भन्नुभयो, यो चाहिँ म अलिकति भन्छु त्यसपछि मेरो साथले भन्नुहुन्छ। सेवाहरू नमस्कार। यो सुम्निमा पारुहाङ यो प्रिन्ट यो प्रिन्टेड खदा चाहिँ अब परिचय नाम चलेकैहरूबाट दिनुपर्छ। हाम्रो मोडल एलिसा राईको चाहिँ ठुलो बुवा, हामी चाहिँ तुम्बा भन्छौँ, अशोक दुनी राई, उहाँ चाहिँ विकरात राई आयोखा काठमाडौँको पहिला संस्थापक मेम्बर पनि हुनुहुन्थ्यो। अनि दाइले चाहिँ अस्ति म काठमाडौँ जानुभएको बेला त्यो सुम्निमा पारुहाङ साँझलाई ए साँझ भन्नुभयो आउँछ सरी, 15 गते छ नि त त्यो अभियानमा सहयोग गर्न आउनुहुने सबैजनालाई चाहिँ यही खदा लगाइदिनु है मिना भन्नुभएको छ। अनि अस्ति एक दुईजना छुटो अरे, उहाँले दुःख मान्दै हुनुहुन्थ्यो हिजो मलाई सकिएको रहेछ किन भन्नु नभनेको भन्नुभएको छ। अनि यो चाहिँ 100% यहाँ हिजो मेयर साहब आफैलाई चाहिँ उता काठमाडौँ जानुभएको बेला उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हामी सबै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्न आउनुहुने दाताहरूलाई लगाइदिन्छौँ। अनि त्यहाँदेखि बाहेक अरूलाई चाहिँ यो नलगाइदिनु भन्नुभएको छ, उहाँको कुरा गर्नुपर्ने होइन यो 100%। अनि यही असोज 15 गते आयोजना हुने सुम्निमा पारुहाङ साल 2 लागि पनि उहाँले सबै मै स्पोन्सर गर्छु कति चाहिन्छ भन्नु भन्नुभएको छ। दाइलाई म एकछिनमा भन्छु, हामीलाई लगभग फेरि त्यो कार्यक्रममा 100% चाहिन्छ होला। हाम्रो कार्यक्रम ग्रान्ड हुन्छ, धेरैजना हुन्छ, 100 सङ्ख्यामा हामीले यो खदा लगाइदिनु पर्ने हुन्छ कार्यक्रममा आउनुहुनेहरूलाई, त्यसैले भरे कति चाहिन्छ म दाजुलाई भन्छु। र अहिले चाहिँ अब धन्यवाद चाहिँ यो हस्तान्तरण गरौँ, यो चाहिँ यसो गर्ने यो चाहिँ कसलाई गर्छु भने नि म यो चाहिँ प्रसाद भाइलाई गर्छु, किनभने उहाँले झिप्टै अरूलाई चाहिँ दिनु पाइएन है, जस्तो अरूमा आउने खालि सुम्निमा र पारुहाङको लागि मात्रै भनेर प्रसाद भाइलाई हस्तान्तरण गरे गर्नेहरूलाई चाहिँ नदिनु पर्ने पारुहाङको लागि ल धन्यवाद छ हाम्रो चाहिँ नि उहाँ सरलाई जसले यो हामीले उपलब्ध गराइदिनु भएको छ र सबैलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो अभियानमा हामी निरन्तर छौँ है, निरन्तर छौँ, लागेको लागेकै छ र हाम्रो दत्त दाईलाई पनि धन्यवाद छ धेरै धेरै, उहाँले यो सबै कुराहरू चाहिँ अहिलेसम्म गरि नै राख्नु भएको छ, थाक्नु भएको छैन के अरे, त्यसले गर्दाखेरि हाम्रो दत्त दाईलाई धन्यवाद, मिना दिदीलाई पनि धन्यवाद छ, अशोक दाईलाई उहाँ हाम्रो सरलाई त धेरै दत्त धन्यवाद छ, मैले भन्नु परि नै हाल्छ, सबैजना शुभ रहोस् र आज
चाहिँ नि हाम्रो सफा बारको पनि हो र यसको लागि चाहिँ अब मैले केही भन्नुपर्छ होला र उपस्थित सबै हाम्रो अभियन्ताहरू हामी सहरलाई सफा राख्नका लागि देशलाई सफा राख्नका लागि भयभरको फोहोर भयभरको मैला भयभरको विकृति भयभरको विसङ्गतिलाई चाहिँ नै सफा गर्नका लागि अगाडि आएका छौँ। सबै मान्छेको समूह समय महत्त्वपूर्ण छ, महत्त्वपूर्ण समयबाट पनि केही समय देशको समाजका लागि दिने भन्ने एउटा चाहिँ नि जोस जाँगर त्यो खालको चाहिँ नि एउटा चेतनाले उठेर आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हेर्दाखेरि तुलनात्मक हिसाबले पहिला जस्तो त्यत्रो फोहोर पनि छैन, अनि फोहोर देख्दिनँ र कहाँ चाहिँ सफा गरौँ भनेर सोचिरहन्छु, फोहोरै देख्दिनँ। एक ठाउँमा छ तर त्यो पनि केही छैन, त्यो पनि केही छैन, गरिहाल्छ गरिहाल्छन्। र हामीले यसपालि लामखुट्टे त्यति धेरै मलाई महसुस भएन, कि भयो कि भुल्नलाई सुत्छु म चाहिँ हिजो आज है कस्तो छ भन्नुको मतलब हामीले गरिरहेको अभियानले केही न केही परिवर्तन ल्याउँछ होइन, केही गर्नु र केही नगर्नुमा फरक छ है, केही गर्नु र केही नगर्नुमा फरक छ। समथिङ इज बेटर देन नथिङ भन्छ, त्यसले गर्दाखेरि डुइङ समथिङ इज बेटर देन डुइङ नथिङ भन्नुको मतलब केही नगरी त्यतिकै हात बाँधेर बस्नुभन्दा केही गर्नु चाहिँ उत्तम हो, त्यसले चाहिँ केही न केही सकारात्मक के अरे परिवर्तन ल्याउँछ, परिणाम राम्रो दिन्छ। अब कतिले भन्छ अब यो सरसफाइ गरेर के हुन्छ र बिरुवा रोपेर के हुन्छ र होइन बाटो बनाएर के हुन्छ र भन्ने खालको जुन आउँछ, नगर्दा चाहिँ झन् के हुन्छ प्रश्न त त्यहाँ सबै होइन। अब गर्दा त हुँदैन भन्ने रहेछ भने नगर्दा त झन् हुन्छ होला त हुँदैन, त्यसले गर्दाखेरि पाकिराखेको भात पनि खानको लागि खाना आफै उफ्रेर मुखमा आउँदैन, आउँछ त त्यहाँ पस्किदिएको छ, अब खानको लागि त यसो त गर्नु पऱ्यो होला, काँटा चम्ची हात है त्यहाँसम्म अल्छी हामी हुनु हुँदैन, त्यसले गर्दाखेरि हामीले हात चलाइरहेका छौँ र त्यो हात चलाउने टिम हामी फोहोर मैला सफा गर्नेदेखि लिएर होइन लागोस दुर्व्यसनको उसमा चाहिँ नै होइन काम गर्नेदेखि लिएर विरुद्धमा काम गर्नेदेखि लिएर श्रम अब श्रमदान त श्रमदानै भएको त्यहाँ त दिनभरि नै हात चलिरहन्छ, त्यो सबै कुराहरू हामीले गरिरहेका छौँ र केही नगर्नुभन्दा केही गर्नु राम्रो हो र त्यही केही गर्नको लागि हामी सधैँभरि तत्पर रहौँ त्यो भन्न चाहन्छु। सबैले सबैको इच्छा पुरा गर्न सक्दैन होइन, त्यसले गर्दाखेरि हामीले चाहे जस्तो भइराखेको नहुनु सक्छ, व्यक्तिगत रूपमा मेरो चाहना यो हो भनेर चाहिँ कुनै अभियन्ताले चाहिराखेको हुनसक्छ त्यो नहुनसक्छ, तर के छ भन्दाखेरि समग्र रूपमा हामी बिस्तारै भए पनि थोरै भए पनि अगाडि बढिराखेका छौँ, जसको चाहिँ नि असल चर्चा देशभर छ विदेशभर पनि छ होइन, यो चिज हो र त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्छु। र आज चाहिँ हामीले चाहिँ कुनै पनि ठाउँमा त्यस्तो सरसफाइ फिजिकल्ली गरेनौँ, आज यही चेतना र धन्यवाद दिने कुराहरूमा सीमित रहेको छ र नेक्स्ट विकदेखि चाहिँ फेरि हाम्रो चाहिँ नि सरसफाइ अभियान सुरु भइ नै हाल्छ र भोलि चाहिँ हामी लागोस दुर्व्यसन विरुद्ध धरान 15 श्याम चोकमा उभिनेछ बेलुकीको 5 समयमा है, यति भन्न चाहन्छु, नमस्कार सर। बोलौँ होला होइन अलिकति मेयर साहब लगायत यहाँ सम्पूर्ण उपस्थित, अहिले म केमा व्यस्तता छु भने यो आउने हाम्रो कन्सर्टमा जति पनि आज हिजोसम्म दिएको पैसाहरू 50,00,000 माथि तिनीहरूको सम्मानपत्र कदरपत्र इत्यादि को चाहिँ हामी चाहिँ त्यहाँ पत्रहरू बनाउँदैछौँ, सायद देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी कसैको टेलिफोन नम्बर छोडिएको छैन, कति हतार हतार पैसा दिएर लो टेलिफोन नम्बर
म पछि दिन्छु भनेर के अरे उहाँ दिनुभएको छैन। त्यो जति सक्दो हजुरहरूले यही मिडियाबाट के अरे हामीसँग सम्पर्क गराइदिनु होला। हामी अहिले म र हाम्रो शिवनाना चाहिँ यो सम्मान पत्रलाई गर्दैछौँ। लगभग 4 करोड 35 लाखभन्दा माथिको बजेटको चाहिँ हामी सम्मान पत्रहरू बनाउँदैछौँ। अस्ति छुटिएकोहरूको पनि थुप्रै छुटिएको छ, यसमा पनि गर्दैछौँ। र दोस्रो कुरो, अहिले जति पनि यो माथि सर्दु खोलातिर यो यो अब दसैँको लागि चाहिँ भरिसक्दो डरलाग्दो सयपत्रीको फुल होस् भनेर त्यहाँ दिदीबहिनीहरूलाई र केटाकेटीहरूलाई साफसफाइको लागि स्कुलको नानीहरू पनि यो आउने शनिबार आउने भन्ने छन् र उहाँहरूलाई पनि त्यो बाटो लगेर साफसफाइ प्लस हरेक गर्नलाई चाहिँ तत्पर गर्दैछौँ। आउने दसैँमा चाहिँ झलमल होस् भन्ने खातिरले म त्यतातिर अलिअलि अध्ययन गर्दैछु। र साथै अब हाम्रो यो भूपु गोर्खाहरूले एउटा स्मारक के अरे पाक एउटा पाक बनाउँदैछौँ। त्यो पाकमा पनि हजुरहरूले सम्पर्क राख्नु मलाई सक्नुहुन्छ। साथै हाम्रो पूर्ण पहिलेको पुरानो हाम्रो वेलफेयर अफिसर पूर्ण लिम्बू हुनुहुन्छ, उहाँ लगायत तपाईँहरूले गर्दै हुनुहुन्छ। कति हजारदेखि माथि भन्नाले मैले जहाँसम्म लागेको छ 30-25 हजारदेखि माथि चाहिँ शिलालेखमा त्यहाँ नाम लेखिन्छ भन्ने कुरो छ र त्यसमा बुढाबुढी लगायत भन्ने छ। र फोनमा सम्पर्क गर्नुहोला र हामी त्यो जतिभन्दा जति चाँडो चाहिँ त्यसलाई समापन गर्ने, यो 6 महिनाभित्र समापन गर्ने भन्ने एउटा उद्देश्यले गर्दैछौँ। त्यसले गर्दाखेरि यस मिडियाबाट सम्पूर्णलाई म दत्त कुमार लिम्बू बिदा चाहन्छु। सेवारो नमस्ते। सेवारो ल धन्यवाद।